सरकारले अलिकति ढिले सुस्ती गर्यो क्या हामीले यत्रो दिन भइसक्यो के हैन धेरै अब करोडौंको क्षतिपूर्ति तुरुन्त दिनुपर्छ भन्ने छैन। डाइरेक्ट रूपमा नगरपालिका अथवा कुनै पनि संघ संस्थाहरुले ल्याएको सामग्रीलाई चाहिँ बढी अरु केही चाहिएन एक-एकवटा पाल चाहिँ उपलब्ध टाइममै गराइदेबे हुन्थ्यो भन्ने हो क्या हामीले। हामी छानेले अब हैन कति चेलीबेटीहरु समस्या पर्दा ल्याइदिनु हुन्छ, कुनै ठाउँमा समस्या पर्दा गरिदिनु हुन्छ हैन। हामीहरुलाई पनि अब यहाँसम्म आइदिनु भयो, हामीहरु पनि खुसी छौं जे जस्तो भए पनि। अब रवि लामिछाने सर आउनु भएको छ, वहाँको सामान सबै अब उतातिर गयो, वहाँबाट नगरपालिकाको निर्णय अनुसार चाहिँ वितरण गर्ने भन्ने कुरा आयो। हामीले चाहिँ अलिकति चित्त नबुझेको कुरो के हो भनेपछि अहिले समस्या परिरहेछ 2-3 दिनदेखि, अब सबैजना अब खुल्ला आकाशमा सुतिरहेको छ, उहाँले ल्याए नासो चाहिँ डाइरेक्ट उहाँले नै ल्याएर यहाँ बाँड्न पाओस्। अनि अरू संघ संस्थाहरू पनि आओस् हैन, अथवा मानौ 15 घरलाई होस् 10 घरलाई होस् हैन, आएर जानिरको छ त्यैनिरको उहाँले आँखाले आफै हेर्नुहुन्छ अनि हेरिसकेपछि तिनीहरुलाई नै दिएर जानुहुन्छ के हैन। के छ सही सत्य के छ अब नक्कली पीडितहरुले पाउलान् हैन। सबैले भर्खरै मैले कुरा गरेको हुनाले अब अहिले मैले अविश्वास नगरौं, 1 घण्टा पनि भएको छैन अविश्वास गर्ने कुरा आएर, फेरि सर राज्यको नियमलाई मैले नमान्ने कुरा आएर, हामी त कानुन बनाउने मान्छेहरु त्यसले गर्दा समस्या पर्दैन। गरेनछन् भने तपाईहरुले गर्नु भएन भनेर हामी अब बाँड्न पठायौं भनेर हामीले राखेको छौं मान्छे, यहाँहरुलाई बेलकासम्ममा उपलब्ध हुन्छ। मैले पाल मात्रै उपलब्ध गराइदिनु पर्ने पहिला हैन, आज गर्नको लागि हिँडिसक्यो भनेर सुरु भएको छ, वडाको निस्किसकेका छन्, पालिकाको निस्किसकेका छन्, सबैलाई राखेर उनीहरुले र हाम्रो चाहिँ वडाको सदस्यज्यू एकजना हुनुहुन्छ नाम बिर्से मैले, उहाँलाई नै राखेर ल बताउनु सही हो कि हैन भनेर। अब स्टुडियोसँग सबैलाई साक्षी राखेर कुरा गरे, वडाका सदस्य जिम्मेवार प्रतिनिधिलाई अगाडि राखेर ठीक छ भने नभए सामान रेडी छ तल भनेर भनेको छु, आज पुग्छ भन्नुभएको छ। एकपल्ट त विश्वास गर्नै पर्यो हैन, विश्वास त गर्नै पर्यो। मैले आफैले मैले बाँड्दै हिँडेर पनि साध्य नलाग्ला, एउटा प्रतिनिधित्व हो, हामीले सबैतिर सबै घर घरमा पुग्न नसक्छ, हामीले घर घरमा पुग्छ कि पुग्दैन भन्ने कुरा हेर्ने हो, घर घरमा पुगेर सम्भव हुँदैन। त्यसले गर्दाखेरि केही गरी यहाँ समस्या पर्यो भने हामी छौँ भनेर भनेको छौँ, साथीहरु हुनुहुन्छ, हामीसँग सामान छ, तर प्रशासनलाई एकद्वार भनेपछि हामीले एकद्वार त बुझाउनु पर्यो। त्यसकारणले आज बेलुकासम्ममा केही न केही यहाँ आउँछ भन्ने छ। हजुरहरुको दुःखमा के छ कसो छ एउटा आइपुगेको छु घरमा, धेरै त के गर्न सकुला र अब कुनै तहको सरकारमा पनि छैन म पनि हामी छैनौँ, तर त्योभन्दा पनि कहिलेकाहीँ दुःखमा एउटा मान्छे आइपुग्दा पनि केही राहत हुन्छ कि भने बुझ्न पनि पाइयो। यो बेलामा बेला दुःख हो, तैपनि दुःखको बेलामा यहाँ टेकियो पनि तपाईहरुको सुख दुःख हेर्न गर्न पाइयो, बुझ्न गर्न पाइयो। आएको त म पहिला पनि आएकै हो, यहाँ यता यो बेको आएको थिएन, म आजबाट आएको छु, म जोरजारी उता आछु, सबैतिर हजुर आइदिनु हो, हामीलाई एकदम खुसी लाग्यो। कहाँ हुनुहुन्छ अब हजुरले ल्याएको सामान हामी कहाँ पुगे पनि नपुगे पनि हजुर आएर भेटघाट गरेर गइदिनु भयो, यो प्रति हामीले एकदम खुसी छौं हैन। अब हामीले विश्वास मैले गर्नै पर्छ, हेर्नुस् मैले बाँडेर हिँड्नु मिल्दैन, मैले विश्वास गर्नै पर्छ। तपाईहरुले भन्नु होला हामीसँग एकदमै तयारी हालतमा छ, उहाँहरुले आफैले ल्याएको छु भन्नु भएको छ, दिनु भएन भने हामी सबै एउटा प्रकारको मान्छेलाई राखेर लाउड स्पिकरमा मैले सुनाएको हैन। हामी आउँदैछौँ अनि प्रतिनिधि स्थानीय प्रतिनिधि पनि वडाले पनि 14 हो, 14 वडाको पनि आउँदैछ, पालिकाको पनि आउँदैछ भनेर सबैलाई सुनाएर पक्का हो नभए मेरो यो हुनुहुन्छ भनेर हो भन्नुभयो। तैपनि विश्वास के हो कसो हो भनेर एकजना आफ्नो मान्छे राखेर सामान स्ट्यान्ड बाई राखेको छु, दिएन भने त तपाईहरुलाई पालमा सुताउने कुरा यहाँ चाहिँ आकाशमा मुनि सुताउने कुरो त भएन। अब विश्वास छ मलाई, उनीहरूले गर्छु भनेपछि गर्छन् होला, जान चाहिँ वडासम्म लिन जानुपर्ने हुनसक्छ। अब फेरि अब जनप्रतिनिधिलाई विश्वास नगर्ने कुरो आउँदैन, हेर्नुहोस् कसलाई गर्ने विश्वास गर्न त पर्यो, त्यो गर्नलाई भएन, खबरदारी गर्नु पर्यो। हाम्रो पनि मान्छेहरु कोही छन्, चार पाँच दिन बित्दासम्म सबैजना अब खुल्ला आकाशमा सुतिरहेका छन्। अब नगरपालिकाले त्यो राख्नु भन्दा सामान सबै अब मिलेर त्यस्तो निर्णय गर्नु भन्दा चाहिँ कम से कम एउटा पाल मात्रै उपलब्ध गराइदिनु पर्ने पहिला हैन। आज गर्नको लागि हिँडिसक्यो भनेर सुरु भएको छ, वडाको निस्किसकेका छन्, पालिकाको निस्किसकेका छन्, सबैलाई राखेर उनीहरूले र हाम्रो चाहिँ वडाको सदस्यज्यू एकजना हुनुहुन्छ नाम बिर्से मैले, उहाँलाई नै राखेर ल बताउनु सही हो कि हैन भनेर। अब स्टुडियोसँग सबैलाई साक्षी राखेर कुरा गरे, वडाका सदस्य जिम्मेवार प्रतिनिधिलाई अगाडि राखेर ठीक छ भने नभए सामान रेडी छ तल भनेर भनेको छु, आज पुग्छ भन्नुभएको छ। एकपल्ट त विश्वास गर्नै पर्यो हैन, विश्वास त गर्नै पर्यो। मैले आफैले मैले बाँड्दै हिँडेर पनि साध्य नलाग्ला, एउटा प्रतिनिधित्व हो, हामीले सबैतिर सबै घर घरमा पुग्न नसक्छ, हामीले घर घरमा पुग्छ कि पुग्दैन भन्ने कुरा हेर्ने हो, घर घरमा पुगेर सम्भव हुँदैन। त्यसले गर्दाखेरि केही गरी यहाँ समस्या पर्यो भने हामी छौं भनेर भनेको छ। साथीहरु हुनुहुन्छ, हामीसँग सामान छ, तर प्रशासनलाई एक द्वार भनेपछि हामीले एक द्वार त बुझाउनु पर्यो। त्यसकारणले आज बेलुकासम्ममा केही न केही यहाँ आउँछ भन्ने छ। उनीहरुले त्यत्रा मान्छे अगाडि झुटो बोल्ने नलपक्कु, मैले आमासँग बोलेको कुरा म झुटो बोल्यो भने त बिग्रियो नि त, पत्याउनु त पर्यो। जिम्मेवार जनप्रतिनिधिलाई नबताउने थियौं। अब रवि लामिछाने सर आउनु भएको छ, उहाँको सामान सबै अब उतातिर गयो। वहाँबाट नगरपालिकाको निर्णयअनुसार चाहिँ वितरण गर्ने भन्ने कुरा आयो। हामीले चाहिँ अलिकति चित्त नबुझेको कुरो के हो भनेपछि अहिले समस्या परिरहेको छ। 2-3 दिनदेखि अब सबैजना अब खुल्ला आकाशमा सुतिरहेको छ। उहाँले ल्याए नासो चाहिँ डाइरेक्ट उहाँले नै ल्याएर यहाँ बाँड्न पाओस्। अनि अरू सङ्घ संस्थाहरू पनि आओस् होइन, अथवा मानौ 15 घरलाई होस्, 10 घरलाई होस्, होइन आएर जहाँनिरको छ त्यहाँनिरको उहाँले आँखाले आफै हेर्नुहुन्छ। अनि हेरिसकेपछि तिनीहरूलाई नै दिएर जानुहुन्छ क्या होइन। के छ सही सत्य के छ, अब नक्कली पीडितहरूले पाउलान् होइन। भर्खरै मैले कुरा गरेको हुनाले अब अहिले मैले अविश्वास नगरौँ, 1 घण्टा पनि भएको छैन अविश्वास गर्ने कुरा आएर। फेरि सर राज्यको नियमलाई मैले नमान्ने कुरा आएर हामी त अझ कानुन बनाउने मान्छेहरू, त्यसले गर्दा समस्या पर्दैन। गरेनछन् भने तपाईहरुले गर्नु भएन भनेर हामी अब बाँड्न पठायौं भनेर हामीले राखेको छौं मान्छे। यहाँहरुलाई बेलुकासम्ममा उपलब्ध हुन्छ। मैले त्यही कुरालाई सामानको समस्या छैन, कुनै हालत पनि समस्या छ र हामीले राज्यको नीति नियमलाई मान्नुपर्ने भएको हुनाले मैले बोकेर आउनु मिलेन। त्यसकारणले तर कहाँ के छ बुझ्न त पाइयो नि त। यहाँ छैन, त्यहाँ छैन, माथि गएर बाँकी स्कुलमा सबैजना जम्मा हुनुभएको थियो, त्यहाँ भयो लगभग 100 परिवारलाई समस्या छ त्यहाँ भन्ने कुरा आयो होइन। त्यो सबै बुझिसकेपछि अब हाम्रो काम समन्वय गर्ने नै काम हो। आज तपाईलाई बनाउनु हो तल्लो घरमा बनाउनु, तपाईँ खुसी हुनु होला, उतरी साउनु, हामीले त्यो गर्नु भएन। पालिकाले चाहिँ जनप्रतिनिधिले चाहिँ सबैलाई बराबरी कसैलाई अन्याय गर्दैनन् भन्ने बुझ्नुपर्छ। हामीले गरेछन् भने अब त्यो खबरदारी पनि गर्नुपर्ने, निगरानी पनि गर्नु पर्यो। त्यसले गर्दा अहिलेलाई सामानको समस्या छैन, वितरणमा समस्या देखिएको छ। वितरणलाई सही गर्नुहोस् भनेर आफैले बसेर सबैलाई साक्षी राखेर सिडिओदेखि लिएर सबैसँग कुरा गरेर आएको छु। केसमै भइरहेको अलिकति के भयो भने अब सरकारले अलिकति ढिले सुस्ती गर्यो क्या हामीले। यत्रो दिन भइसक्यो, केही होइन धेरै अब करोडौँको क्षतिपूर्ति तुरन्त दिनुपर्छ भन्ने छैन। डाइरेक्ट रूपमा नगरपालिका अथवा कुनै पनि सङ्घ संस्थाहरूले ल्याएको सामग्रीलाई चाहिँ बढी अरू केही चाहिएन, 1-1 पाल चाहिँ उपलब्ध टाइममै गराइदिए हुन्थ्यो भन्ने हो क्या हामीले। अहिलेसम्म सबैजना बाहिर सुतिरहेका छन्, टाइममा ल्याइदिए हुन्थ्यो, ल्याएको सामग्रीलाई पनि वितरण गर्न दिइदिए हुन्थ्यो भन्ने हो हाम्रो चाहिँ। आजलाई होला भर्खरै कुरा गरेर आएको छु, 1 घण्टा मात्रै भयो। अब मैले धेरै केही गर्न नसके पनि हजुरहरूको दुःखमा के छ कसो छ एउटा आइपुगेको छु। घरमा धेरै त के गर्न सकुला र अब कुनै तहको सरकार म पनि छैन, हामी छैनौँ। तर त्योभन्दा पनि कहिलेकाहीँ दुःखमा एउटा मान्छे आइपुग्दा पनि केही राहत हुन्छ कि भने बुझ्न पनि पाइयो। यो बेला दुःख हो, तैपनि दुःखको बेलामा यहाँ टेकियो पनि तपाईँहरूको सुख दुःख हेर्न गर्न पाइयो, बुझ्न गर्न पाइयो। आएको त म पहिला पनि आएकै हो, यहाँ यता यो भेगो आएको थिएन, म हालबाट आएको छु। म जोरजारी उता आएको छु, सबैतिर हजुर आइदिनु हो, हामीलाई एकदम खुसी लाग्यो। कहाँ हुनुहुन्छ अब हजुरले ल्याएको सामान हामी कहाँ पुगे पनि नपुगे पनि हजुर आएर भेटघाट गरेर गइदिनु भयो, यो प्रति हामी एकदम खुसी छौँ। अब हामीले विश्वास मैले गर्नै पर्छ। हेर्नुहोस्, मैले बाटो भेट्नु मिल्दैन, मैले विश्वास गर्नै पर्छ। तपाईहरुले भन्नु होला, हामीसँग एकदमै तयारी हालतमा छ। उहाँहरूले आफैले ल्याएको छु भन्नुभएको छ, दिनु भएन भने हामी सामान चाहिँ अब पाइन्छ भने। तर अलिकति ढिला सुस्ती भयो, केही छैन। म अझै पनि जोड लगाउँछु, म गएर आएँ फोन बनाउँछु भनेर जोड लगाउँछु। ओडातिर पनि सम्पर्क गर्नेहरू साथीहरूले गर्दै गर्नु। युवा साथीहरूले सबैको घरबाट मान्छे जान सम्भव छैन, क्रियापुत्री बसेका छन्, त्यहाँ हेर्नुपर्ने हुन्छ, बुढाबुढी हुन्। त्यस कारणले युवा साथीहरूले चाहिँ यसो सहयोग सघाउने काम चाहिँ गर्दै गर्छ। हाम्रो एकजना सुनिल बल्ल भन्ने पनि दाइले चाहिँ हाम्रो मेरो अङ्कल हुनुहुन्छ, हाम्रो सबै जति छ हाम्रो उहाँलाई दिइराख्दै छ। त्यहाँ तलमाथि होला हेर्ने काम तपाईको भनेर दिइराख्दै छ। हजुर हाम्रै मान्छे हुनुहुन्छ, उहाँ पनि दिइराख्दैको छु मैले है। यहाँसम्म दुःख पाइदिनु भयो, तपाईहरुलाई यत्रो दुःख छ, यत्रो परिवार, हजुरलाई अब धन्यवाद दिन चाहन्छु। केही मलाई केही पर्दैन, तपाईलाई यो दुःखबाट उठाउन सकियोस्, तपाईलाई अलिकति भए नि मद्दत गर्न सकियोस्, त्यो भए पुग्यो भने हामीलाई के होला। अब रवि लामिछानेले अब होइन कति चेलीबेटीहरू समस्या पर्दा ल्याइदिनुहुन्छ, कुनै ठाउँमा समस्या पर्दाखेरि गरिदिनुहुन्छ होइन। हामीहरुलाई पनि अब यहाँसम्म आइदिनु भयो हामीहरु पनि खुसी छौं जे जस्तो भए पनि अब पाउने कुराहरु चाहिँ अब ढिला सुस्ती भइरहेछ हजुरले बोल्ने कुराहरुलाई चाहिँ अगाडि गर्दिने कुराहरुलाई सामानहरु पुर्याउने कुरालाई चाहिँ टाइममा पुर्याइदिनु म गराउँछु म त्यही जोडमै हिडेको खास दाइ चाहिँ गइसक्नु भयो भने पनि आज जस्तो हामी नलगाड जाँदै छौं त्यसपछि फेरि हामी फेरि मुभ गर्छौं फेरि आउँछ यो दुईटा जिल्ला म छोड्दिन नि त्यसै रावल म सरकार छोड्छु हैन हामी ढुक्क छौं यो विषयमा चाहिँ है हामी हुन्छ ल सर हजुर अब हामीलाई चाहिँ के जस्तो लागिरहेछ भने बाहिरबाट आउँछ अब हजुर आउनु भयो हैन हजुर आइसकेपछि डाइरेक्ट हजुरबाट यहाँ पुग्नु पर्यो के हैन अब नासो हुइरहेछ नासो पुग्ने मान्छे मात्रै आएर त भएन यहाँ हामीलाई समस्या छ बच्चा बच्चीहरु सबै बाहिर एकदम शीतमा सुतिरहेका छन् वहाँबाट आउँदै आउँदै आउने कहिले गाउँमा अवस्था ल ल ल थाहा छ